म एकछिन आराम गर्छु। असो किन लाग्यो, अब हामी कहाँ बस्छौँ त, म असो किन लाग्यो नि त्यसो भयो। यस्तो बुढो मान्छेलाई हेर, रातिको बेलामा पनि उसमा बस भन्छ हेर। भने पनि भन्नुहोस् के फरक परेन, अनि चुप्प ल्याएर बस्यो पनि हुन्छ कि, ल्याएर अनि डबल ट्याप गरिदिनुहोस् त। हेर भन्नु भन्नु भनेर भन्छ, कस्तो अपराधी महिला रहेछ हेर, त्यस्तो बिमारी बाजेलाई, भेलु बाजेलाई लाइफमा बसेर भन्नु भन्नु भन्छ। 10-11 बजिसक्यो होला हेर, पैसाको लागि मान्छेले भ्युजको लागि हेर, अब हेरौँला तमस तिम्रो हेरौँला तमस। ल हेर, लाइनमा बसाउने पैसा कमाउने तिमीहरू भनेर भेलु बाजेले कति गुनासो गरिरहेछ हेर, जान खोज्दैछन् र पनि राखिरहे है, एकदम हेर्नुहोस् त त्यो भिडियो। हेर हाँसेको नक्कलीहरू, ओहो माटोक्ने पक्नुहोस् पक्नुहोस् होइन माटोक्ने भनेर भन्दाखेरि हेर्नुहोस् त कति रमाइलो लाग्थ्यो। अब त्यो आवाज हामीले कहिले सुन्नु पाउने भन्नुहोस् त, अब यस्ता महान हास्य कलाकार भेलु बाजे आज हाम्रो साथमा हुनुहुन्न, अब यसको कमी महसुस त हामीलाई जिन्दगीभर भइरहेको छ नि होइन। अब यो अपराधीलाई जति सजाय दिए पनि कमै लाग्छ क्या, यसलाई त सजायको त कुनै ठाउँै छैन, यसलाई त यस्तो सजाय दिनुपर्छ कि यसले 7 जन्मसम्म पनि यो अपराधीहरू चाहिँ धरतीमा चाहिँ नजन्मोस्। चाहिँ हामीले एउटा गेस मात्रै गरेको थियौँ, भेलु बाजेले रक्सी खाएर नि उहाँको मृत्यु भएको भनेर सामान्य विचार सोचेको थियौँ, हामीले विश्वास गरेको, तर यो त ठुलो रहस्य घटना रहेछ नि त तपाईँलाई। यो त गीता केसीले चाहिँ आफ्नो घरमा लगाएर होइन यो फेसबुकमा लाइभ बसाउने क्रममा चाहिँ उहाँलाई चाहिँ जोर जबरजस्ती धम्की पनि दिने रहेछ, अनि रक्सी पनि खेलाउने रहेछ एकछिन भनेर चाहिँ उहाँले चाहिँ पैसा चाहिँ डलर कमाउने चाहिँ यो चाहिँ एउटा धन्दा चलाइरहेको चाहिँ भेलु बाजेले पनि त आक्रोश पोख्नु भयो नि त, मलाई चाहिँ लाइनमा राखेर तिमीहरू पैसा कमाउने, तिमीहरूलाई एक मैले जानेको छु, मैले पैसा माग्दा चाहिँ तिमीहरूले चाहिँ छैन भन्ने, तिमीहरू चाहिँ मलाई चाहिँ युज गरेर पैसा डलर कमा, तिमीहरूको म पर्दा फास गर्छु भनेर त भेलु बाजेले पनि आक्रोशमा भनेको, त्यो भिडियो त सार्वजनिक भएको छ। भनेपछि उहाँको गीता केसीको जुन जुन एउटा अभिव्यक्तिहरू आइरहेछ, जुन अहिलेको मृत्यु भएपछि उहाँले आफ्नो गल्तीको कमी कमजोरी ढाकछोप गर्नुभएको छ, त्यो सरासर गलत हो, किनभने गीता केसीले चाहिँ भेलु बाजेलाई भित्रबाट चाहिँ कति अन्याय अत्याचार गरेर राखेको छ भनेर त प्रमाणित भइरहेछ नि त होइन। उहाँको ज्वाइँलाई चाहिँ आरोप लगाइरहेको छ मसँग 5 लाखको बार्गेनिङ गरिरहेछ भने, त्यो गीता केसी चाहिँ किन आज चाहिँ आफ्नो घर छोडेर चाहिँ भाग्ने, किन बाहिर जानुपर्ने अवस्था भयो त, किन पुलिससँग सामना गर्नु सकेन उहाँ, किन मिडियाको अगाडि आउनुहुन्न, किन खालि फोनबाट मात्रै सफाइ दिइरहेछ। यदि ऊ निर्दोष हो, उसले गलत गरेको छैन, पिटेको होइन भने आउनु पऱ्यो नि त, हस्पिटलमा आउनु पऱ्यो, पोस्टमार्टम रिपोर्टमा आउनु पऱ्यो, पुलिसको अगाडि बयान दिनु पऱ्यो, मिडियामा आउनु पऱ्यो, अनि चाहिँ बुढी चाहिँ त्यो गीता केसी चाहिँ भागी भागी हिँड्ने, अनि उसको श्रीमान चाहिँ मिडियामा आएर चाहिँ होइन मेरो बुढीले पिटेको छैन, गलत कामै गरेको छैन भनेर सफाइ दिँदै हिँड्ने, के यो उचित हो त? म पछि हट्दिनँ, बरु मलाई कानुनले सजाय दिन्छ भने म भोग्न तयार छु, तर भेलु बाजेलाई चाहिँ न्याय इन्साफ दिलाएरै छोड्छु। त्यो जो पनि दोषी अपराधी, यहाँ गीता केसीको मात्रै होइन, यहाँ अरू व्यक्ति पनि यहाँ मुसिनु सक्छ, किनभने गीता केसीले मात्रै त्यसरी एकजना व्यक्तिलाई चाहिँ त्यसरी कुटपिट गरेको होइन, यहाँ अरू पनि मलाई शङ्का लागिरहेछ, यो परिवारमा चाहिँ अरू पनि व्यक्ति हुनुपर्छ, किनभने भेलु बाजेलाई एकजनाले मात्रै पिटेर त्यसरी चाहिँ मर्ने अवस्थामा चाहिँ पुग्दैन थियो होला, त्यहाँ अझै 1-2 जनाको चाहिँ हात हुनसक्छ, के देख्यो भने उसले चाहिँ जोर जबरजस्ती गरेर डर धमास दिएर चाहिँ भेलु बाजेलाई फकाइ फकाइ त राखेको त दृश्यहरू त हामीले देख्यौँ नि त। यदि भेलु बाजेलाई माया दया गरेर होइन स्याहार तुहार गरेर राखेको भए चाहिँ भेलु बाजे त खुसी हुन्थ्यो नि त, किन भेलु बाजे उसकै घरमा उसकै ठाउँमा चाहिँ किन
रिस पोख्नु पर्ने अवस्था थियो त? यस्तो महान कलाकार, हास्य कलाकार, एउटा भेलु बाजेले कसको के खाइदिएको थियो, कसको के लुटिदिएको थियो, कसको के बिगारिदिएको थियो? आज हेर्नुहोस् त, भेलु बाजेको त्यो स्वर सुनेर, टिकटक लाइफ हेरेर मान्छेहरूको निराश जिन्दगीलाई पनि एउटा खुसीमा परिणत गएको थियो। एउटा त्यो भेलु बाजेकोबाट कति कलाकारहरू उत्पादन भएको थियो। हामी जस्ता व्यक्ति पनि भेलु बाजेको अभिनयबाट प्रेरित भएर चाहिँ आज हामी मिडियामा बोल्ने सक्ने क्षमता भएको छ। भनेपछि भेलु बाजेले कतिको रोजी रोटीको कमाउने एउटा साधन पनि भएको थियो। त्यस्ता व्यक्तिलाई अन्त्य गर्नु, त्यस्तो महान व्यक्तिलाई चाहिँ नष्ट पार्नु चाहिँ यस्ता अपराधीलाई छोड्नुहुन्छ त? के हो वास्तविकता? जसरी एउटा बिरामी मान्छेलाई दबाबमा राखेर रक्सी खुवाएर टिकटक लाइभमा रातभरि राखेको भन्ने कुरा पनि छ। यस विषयमा छिरफार गर्नको निम्ति अभियान त गणेश भद्राचार्य हुनुहुन्छ। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते, धन्यवाद। यो अचानक भेलु बाजेको चाहिँ मृत्यु भयो खबर सुन्दाखेरि मैले पत्याएकै थिएन, विश्वास गर्ने कुनै आधारै थिएन। हस्पिटलमा चाहिँ उपचारको क्रममा निधन भयो भन्ने सुरुमा चाहिँ खबर आयो र मैले विश्वास नगरेर चाहिँ साथीभाइलाई पनि फोन गरेर सोधेँ, युट्युब साथीहरूलाई, के हो भेलु बाजेको त मृत्यु भयो भनेर खबर आइरहेछ नि, यो के हो, सत्य हो कि झुटो हो, यो त मलाई विश्वास गर्ने गाह्रो भयो। भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, होइन, यो सत्य हो, उहाँको उपचारको क्रममा चाहिँ मृत्यु भयो। त्यतिखेर मैले थाहा पाएको अनुसारले 7-8 बजिसकेको थियो बेलुकाको। धेरै पीडा भयो होला नि, तपाईँले पनि रुचाइएको पात्र भेलु बाजे। एकदम एकदम एकदम, उहाँको डायलग त यति फेमस, घरमा बच्चादेखि वृद्धदेखि संसद भवनमा समेत गुन्जिन्थ्यो त्यो भेलु बाजेको त्यो आवाज र डायलग जति सुन्यो मनमै अगा आउँदैन क्या, जति सुनु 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 लाग्छ। हेर्नुहोस् त, आज त्यस्तो व्यक्ति आज हामीलाई छोडेर, संसार छोडेर जाँदाखेरि कति दुःख पीडा छ। आज भेलु बाजेकै सिखो गरेर कति युवतीहरू, भाइ बहिनीहरू एउटा टिकटकमा हाइलाइट भएका छन्। आज भेलु बाजेकै अभिनय गरेर हेर्नुहोस् त, कति चेलीबेटीको फेसबुकमा, टिकटकमा भाइरल बनेका छन्। यो पनि त एउटा शिक्षा नै हो नि त, हामीले भेलु बाजेबाट सिकेको एउटा शिक्षा हो। आज त्यही शिक्षा प्राप्त गरेर आज कतिको जीवन बनेको छ। यस्तो व्यक्ति हामीलाई छोडेर चटक्क जाँदाखेरि कसको मन रुँदैन? हेर्नुहोस् त, एउटा दुःखी पात्र सामाजिक सञ्जालमा गलत युज गरे, भाइरल पनि बनाए, त्यतिको भाइरल व्यक्तिहरूको अरूको लाइफ स्टाइल कति गतिलो हुन्थ्यो, तर उनी मर्ने बेलासम्म पनि कहिल्यै सुख पाएनन्, गलत युज भयो। हेर्नुहोस् त, एउटा सोझो साझ प्युठानको दुर्गम ठाउँको एउटा भेलु बाजे, हेर्नुहोस् त, आज उहाँको अनुहार हेर्दाखेरि मात्रै हामी जस्ता व्यक्तिलाई चाहिँ, समर्थनहरूलाई चाहिँ आनन्द हुन्थ्यो, मनमा शान्ति हुन्थ्यो। आज उहाँको हरेक शब्दहरू, उहाँको अभिनय हेर्नुहोस्, उहाँको नाचेको दृश्य हेर्नुहोस्, उहाँले बोलेको शब्दहरू हेर्नुहोस्, आज प्रत्येक नेपालीले फलो गर्ने गरेका छन्। आज हामी नेपाली जनताहरू मात्रै होइन, आज कलाकारले पनि, त्यस्ता ठुल्ठुला कलाकारले पनि भेलु बाजेको अभिनय र जुन एक्टिङहरू चाहिँ फ्लो गरेर चाहिँ अहिले हाइलाइट भएको पनि हामीले मिडियामा देखेको छु। त्यस्ता व्यक्ति अचानक दुनियाँ छोडेर जाँदाखेरि आज म पनि रोएको छु, मेरो मन पनि रोएको छ। यसमा चाहिँ भेलु बाजेको चाहिँ बयान जति गर्यो त्यो कमै हुन्छ। कहिल्यै सुख पाएनन् भेलु बाजेले, हो, पहिलादेखि अहिलेसम्म। हेर्नुहोस् त, कति दुःख छ। एक वर्ष नबित्दाखेरि उहाँको श्रीमती, भेलु बाजेको श्रीमती इन्डियामा उपचार गर्दाखेरि त्यत्रो लाखौँ लाख पैसा खर्च गरेर पनि बचाउनु सकेन, र बिचरा भेलु बाजे त्यो आफ्नो श्रीमतीको चिता जलाउनुको लागि, त्यहाँनिर बन्दोबस्त गर्नुको लागि, पैसा दिनुको लागि नि 15-16 हजार रुपियाँ चाहिन्थ्यो अरे त्यो लास जलाउँदाखेरि इन्डियामा। त्यो पैसा नहुँदाखेरि उहाँ कति चिन्ता, कति पीडित थियो। त्यो समयमा चाहिँ त्यहाँका दाताहरूले, त्यहाँका नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर चाहिँ उहाँको चाहिँ श्रीमतीको अन्तिम दाह संस्कार गरेर नेपाल फर्केको। एक वर्ष पनि नबित्दा बित्दा अचानक भेलु बाजेको मृत्युको खबरले हेर्नुहोस् त सबै नेपालीलाई रुवाएको अवस्थामा छ। अब आफ्नै श्रीमतीको चिता पखाल्न पनि उनले भिख माग्नु पर्यो, पीडा पोख्नु पर्यो। जस्तो यत्तिकै व्यक्तिहरू जुन सामाजिक सञ्जालमा पपुलर छन्, चिनिएका छन्, भाइरलहरू छन्, उनीहरूको ऐस आराम
गाडी घोडा कति होला तर भेलु बाजेसँग त एक रुपियाँ पनि रहन्छ भनेपछि जसरी भाइरल गराए उनलाई युज मात्रै गराएका रहेछन्, एकदम सही कुरा भन्नुभयो तपाईँले। उहाँलाई जति पनि भाइरल गरायो सबै युज मात्रै गर्यो, खास त उहाँ चाहिँ अहिले भाइरल भएको अनुसारले त उहाँ त करोडपति अरबपति हुनुपर्थ्यो नि त, तर उहाँ चाहिँ सडकपति भयो होइन, त्यो पनि उसको मन चाहिँ खुला थियो क्या, ठुलो हृदयको थियो। आज त्यही भेलु बाजेकोलाई टिकटकमा राखेर होइन, लाइभमा राखेर, युट्युबमा राखेर त्यस्ता व्यक्तिहरूले पनि धेरै पैसा कमायो, तर अन्तिम समयमा कसैले पनि साथ दिएन। तर सबैले साथ दिएन भनेर म भन्दिनँ, कोही मिडियाहरूले अझै पनि साथ दिनुभएको छ, उहाँलाई सहयोग गर्नुभएको छ। जस्तै एकजना मिडियाले चाहिँ उहाँ प्युठानमा बिमारी भएको खबर सुन्ने बित्तिकै कता कता नम्बर खोजेर उसको आफन्त मान्छेलाई खोज तलासी गरेर नम्बर पाएर चाहिँ प्युठानबाट पनि काठमाडौँमा उपचारको क्रममा ल्याएर पनि एक हप्ता दुई हप्ता उपचार गरेर निको बनाएर पठाएको भेलु बाजे आज हेर्नुहोस् त हाम्रो माझमा छैन। आज त्यो व्यक्ति जुन एउटा महिला भन्ने छन्, एउटा अब नामै भन्दिउँ न, गीता केसीले जुन भेलु बाजेको घरको छेउछाउमा बस्ने, त्यो पनि होटेल पसल रक्सी दारू पसलमा राखेर हेर्नुहोस् त, भिडियोमा टिकटकमा लाइभको प्रशासन गर्थ्यो होइन, यो भेलु बाजेलाई राखेर यस्तो भेलु बाजे कि रक्सीबाट टाढा राख्नु पर्नेमा त्यो गीता केसीले चाहिँ रक्सीकै खानीमा भट्टीमा लगेर चाहिँ एउटा चाहिँ उहाँको चाहिँ कमी कमजोरीको त फाइदा उठाउने काम गर्दाखेरि आज त्यसको परिणाम के भयो त भन्नुहोस् त, आज दुर्घटना ठुलो दुर्घटना भएको छ। यसमा चाहिँ दोषी चाहिँ अपराधी चाहिँ गीता केसीकै हात हुन्छ। उसले भेलु बाजेले रक्सी खानु छोडिसक्यो, केही दिन मात्रै भएको थियो काठमाडौँबाट उपचार गरेर आफ्नो घरमा गएको, त्यस्ता लिभरको बिरामी थिए, अन्तिम स्टेजमा थिए, अन्तिम लिभर भन्दा पनि उहाँको अहिले मैले त्यो उपचार गरेको रिपोर्ट हेर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ उहाँको भित्री खराब केही पनि थिएन, उहाँलाई जति पनि खराब भएको थियो त्यो बाहिर रूपले भएको थियो, त्यो पनि उपचारको क्रममा उहाँको निको भएको थियो। त्यो गीता केसीले त्यो भेलु बाजेर रक्सी खान्छ भन्दै गर्दामा उसलाई त्यसकोबाट फाइदा लिनुको लागि एक केही रक्सी खेलाएर चाहिँ जति पनि पैसा सहयोग आएको चाहिँ आफ्नो कुम्टोमा चाहिँ पोट्याएर राख्ने चाहिँ त्यो जुन उनले नराम्रो नियतले जुन भेलु बाजेले त प्रयोग गर्यो त्यसको दुर्घटनामा चाहिँ दोषी चाहिँ अपराधी म चाहिँ गीता केसीलाई नै ठान्छु। आज एउटा चुरटको ठुटोले उसको दसना सिरक जल्दाखेरि आज भेलु बाजेलाई त्यस्ता बुढापाका बाजे भन्ने बुवा जस्तो उमेरको व्यक्तिलाई चाहिँ रोगी व्यक्तिलाई चाहिँ गालामा चडङ चडङ हान्दाखेरि त्यो गीता केसीको हात किन कोडी भाँचेन, किन कोडी परेन? त्यस्तो महान व्यक्ति एउटा भेलु बाजेको अनुहार हेर्नुको लागि मान्छेले कति पैसा खर्च गरेर आउँछ, कति समय दिएर भेलु बाजेलाई प्रतीक्षामा उसको अनुहार र बोली आवाज सुन्नुको लागि तर्पिरहेको त्यस्ता महान हास्य कलाकार भन्छु म। आज सुपरस्टार राइस हमाल छ भने आज हाम्रो पनि सुपरस्टार महाहास्य कलाकार भेलु बाजेलाई त्यसरी गालामा चर्कन हान्दाखेरि त्यसको हात किन त्यहाँ झरेन, किन टुटेर झरेन, त्यसको हातमा किन किरा परेन? आज त्यसकै कारणले गर्दाखेरि हाम्रो भेलु बाजेको मृत्यु भयो। आज सबै नेपालीलाई रुवाएर जानुपर्ने अवस्था भयो। यस्ता अपराधी यदि पिटेर उहाँको मृत्यु भएको हो भने यो पुलिस रिपोर्टमा र पोस्ट रिपोर्टमा प्रमाणित भयो भने यसलाई चाहिँ आजीवन जेल सजाय दिनुपर्छ, यस्ता अपराधीलाई छोड्नु हुँदैन। जस्तो अब अघि भिडियो पनि हेर्नुभयो, हेरेँ, एकदम हेरेँ, कुटेको भिडियो आधिकारिक त केही आएको छैन, जुन उहाँका ज्वाइँ आफन्तले आरोप लगाएका छन्, जुन त्यो मृत्यु हुने चार दिन अगाडि कुटपिट भएको र त्यही पीडाको कारणले गर्दा उनलाई हस्पिटल लगिएको भनिएको छ। तर त्यो भिडियोमा हेर्दाखेरि स्वाभाविकै रूपमा भेलु बाजेलाई प्रेसर दिएर हुन्छ कि जाँड खुवाएर हुन्छ कि घर जान्छु भन्दा पनि जबरजस्ती राखेको रहेछ नि, होइन? लाइभमा एकदम सही कुरा गर्नुभयो तपाईँले, 100% भेलु बाजेलाई चाहिँ जाँड रक्सी खुवाएर हुन्छ या एकछिन भनेर चाहिँ उहाँलाई चाहिँ राति 12-1 बजीसम्म राख्ने उहाँको, हेर्नु न जुन तरिकाले गीता केसीले चाहिँ भेलु बाजेलाई मैले माया गरेँ सहयोग गरेँ भनेर जुन नौटङ्की गरेर जुन अहिले मिडियामा आइरहेछ नि होइन, त्यो अनुसारले त भेलु बाजेको एउटा भिडियो पनि भाइरल भइरहेछ, अहिले आइरहेछ जुन भेलु बाजेको मृत्युपछि चाहिँ त्यो भिडियोहरू उहाँले गरेको कर्तुर कारनामाहरू हेर्नु त पर्दा फास भइरहेछ। बिचरा भेलु बाजे एउटा बिस्तारा बोकेर रातेको समय यता र उति डुल्ने हेर्नुहोस् त, कोही नभएको जस्तै एउटा अनाथ भेलु बाजे जस्तै त्यसरी नै उसलाई चाहिँ व्यवहार गर्दै रहेछ भन्ने त त्यो भिडियोले पनि त प्रमाणित गर्यो नि त। अब यो कुरा पिटेको र उसलाई चाहिँ कुटपिट नगरेको भए, गालामा थप्पड नहालेको भए, उसको चाहिँ छोरी ज्वाइँलाई चाहिँ किन भन्थ्यो त भेलु बाजेले, मलाई चार दिन अगाडि नै मलाई चाहिँ त्यो गीता केसीले चाहिँ गालामा चार पाँचचोटि पिट्यो र
मेरो ढाँ कपडाहरू च्यादियो, मलाई ढाड दुख्ने गरिकन पिटेर मेरो ढाड दुखिरहेछ भनेर बिमारी पनि भयो नि त। बिमारी भएर त चार दिनसम्म त खानु पनि नसक्ने अवस्थामा, कमजोर हुँदै गएको अवस्थामा उसको चाहिँ ज्वाइँले चाहिँ भनौँ न छोरी ज्वाइँले चाहिँ उसलाई चाहिँ हस्पिटलमा प्युठानकै हस्पिटल 11:30 पुऱ्याएर इलाज गर्ने क्रममा चाहिँ त्यतिखेर चाहिँ दिउँसो अलिकति बोल्ने अवस्था थियो। बेलुका भएपछि दिउँसो समय बित्दै गएपछि उहाँलाई चाहिँ भेलु बाजेलाई साह्रो गाह्रो हुँदै गएपछि लास्टमा 6:30 बेलुका साँझ समयमा चाहिँ उहाँले आफ्नो चाहिँ प्राण त्याग्नु भयो। हेर्नुहोस् त यो घटनाले यो उहाँको यो खबर सुन्दाखेरि आज सारा नेपालीको आँखामा आँसु बाहेक अरू केही पनि प्राप्त भएको छैन। अब हेर्नुहोस् त यसलाई चाहिँ हामीले एउटा नर्मल केस सम्झेको थिएँ, हो भेलु बाजेले पहिला रक्सी खान्थ्यो होला, रक्सीको कारणले उहाँको भन्दा पनि खुवाइ थियो उनलाई। यहाँ सुन्नु न, एउटा कुरा भन्दैछु म, यहाँ सुन्नु न, त्यो उहाँ चाहिँ हाम्रो चाहिँ अब पहिला रक्सी खाएर चाहिँ मान्छेले नचाउने गाउने हँसाउने बोल्ने यताउति फोनमा कुरा गर्ने त्यो यो भाइरल भएको थियो नि, त्यही अनुसारले हामीले एउटा गेस मात्रै गरेको थियौँ भेलु बाजेले रक्सी खाएर नि उहाँको मृत्यु भएको भनेर सामान्य विचार सोचेको थियो, हामीले विश्वास गरेको। तर यो त ठुलो रहस्य घटना रहेछ नि त तपाईँलाई, यो त गीता केसीले चाहिँ आफ्नो घरमा लगाएर होइन यो फेसबुकमा लाइभ बसाउने क्रममा चाहिँ उहाँलाई चाहिँ जोर जबरजस्ती धम्की पनि दिने रहेछ अनि रक्सी पनि खेलाउने रहेछ एकछिन भनेर चाहिँ उहाँले चाहिँ पैसा चाहिँ डलर कमाउने चाहिँ यो चाहिँ एउटा धन्दा चलाइरहेको चाहिँ भेलु बाजेले पनि त आक्रोश पोख्नु भयो नि त, मलाई चाहिँ लाइनमा राखेर तिमीहरू पैसा कमाउने, तिमीलाई एक म जानेको छु, मैले पैसा माग्दा चाहिँ तिमीहरूले चाहिँ छैन भन्ने, तिमीहरू चाहिँ मलाई चाहिँ युज गरेर पैसा डलर कमा, तिमीहरूको म पर्दा फास गर्छु भनेर त भेलु बाजेले पनि आक्रोशमा भनेको, त्यो भिडियो त सार्वजनिक भएको छ। भनेपछि उहाँको गीता केसीको जुन जुन एउटा अभिव्यक्तिहरू आइरहेछ, जुन अहिलेको मृत्यु भएपछि उहाँले आफ्नो गल्तीको कमी कमजोरीले ढाकछोप गर्नुभएको छ, त्यो सरासर गलत हो। किनभने गीता केसीले चाहिँ भेलु बाजेलाई भित्रबाट चाहिँ कति अन्याय अत्याचार गरेर राखेको छ भनेर त प्रमाणित भइरहेछ नि त। उहाँका ज्वाइँले मसँग पैसाको बार्गेनिङ गर्न खोजेका थिए भन्ने आरोप लगाइरहेको थियो नि पछिल्लो समय, होइन उहाँको ज्वाइँलाई चाहिँ आरोप लगाएर चाहिँ मसँग 5,00,000 बार्गेनिङ गरिरहेछ भने त्यो गीता केसी चाहिँ किन आज चाहिँ आफ्नो घर छोडेर चाहिँ भाग्ने, किन बाहिर जानुपर्ने अवस्था भयो त, किन पुलिससँग सामना गर्नु सकेन उहाँ, किन मिडियाको अगाडि आउनुहुन्न, किन खालि फोनबाट मात्रै सफाइ दिइरहेछ। यदि ऊ निर्दोष हो, उसले गलत गरेको छैन, पिटेको होइन भने आउनु पर्यो नि त, हस्पिटलमा आउनु पर्यो, पोस्टमार्टम रिपोर्टमा आउनु पर्यो, पुलिसको अगाडि बयान दिनु पर्यो, मिडियामा आउनु पर्यो, अनि चाहिँ बुढी चाहिँ त्यो गीता केसी चाहिँ भागी भागी हिँड्ने, अनि उसको श्रीमान चाहिँ मिडियामा आएर चाहिँ होइन मेरो बुढीले पिटेको छैन, गलत कामै गरेको छैन भनेर सफाइ दिँदै हिँड्ने, के यो उचित हो त? एउटा चाहिँ अनि होटेल चाहिँहरू चाहिँ नचलेको होटेल रेस्टुरेन्ट चाहिँ चलाउनुको लागि चाहिँ भेलु बाजेलाई चाहिँ प्रयोग मात्रै गर्यो होइन, त्यसको परिणाम के देख्यो भने उसले चाहिँ जोर जबरजस्ती गरेर डर धमास दिएर चाहिँ भेलु बाजेलाई फकाइ फकाइ त राखेको त दृश्यहरू त हामीले देख्यौँ नि त। यदि भेलु बाजेलाई माया दया गरेर होइन स्याहार तुहार गरेर राखेको भए चाहिँ भेलु बाजे त खुसी हुन्थ्यो नि त, किन भेलु बाजे उसकै घरमा उसकै ठाउँमा चाहिँ किन रिस पोख्नु पर्ने अवस्था थियो त? अनि भेलु बा तपाईँ खाना खानुभएको छ कि छैन? छैन भने कसले खेला पकाएर दिन्छ भने? अनि के छैन कि रासन पानी छ कि छैन भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्यो भने एउटा दुःखले चामल छ, दाल छ, तरकारी छ, नुन छ, ग्यास छ, सबै कुरा छ, तर पकाउने मान्छे छैन भन्दाखेरि यो कुरा शब्द सुन्दाखेरि आज श्रीमती नहुँदाखेरि उहाँ एक्लोपनमा उहाँ कति गममा डुबेको रहेछ, कति चिन्ता पिर लागेको रहेछ भन्ने, आफ्नो एउटा जीवन साथी आफूबाट टाढा जाँदाखेरि आज बुढेसकालमा भेलु बाजेको हालत कस्तो रहेछ, कस्तो अवस्थामा रहेछ। हेर्नुहोस् त सामाजिक सञ्जालमा पनि जस्तो अब भेलु बाजे त इन्नोसेन्ट छन्, सोझो छन्, त्यो एकदम एकदम उनले जे बोल्छन् ती शब्दहरू पनि बनावटी छैनन्, अर्ग्यानिक छ, एकदम प्योर छ उहाँको बोली, एकदम बोल्ने भाषाहरू त्यस्तै हुन्, टिपिकल बोलिरहेका छन् हजुर। तर मिडिया कर्मीले पनि अलिकति गलत युज गरिदिए, उनलाई जब मिडियामा ल्याए त्यहाँ रक्सी मात्रै खुवाएर ल्याए, उनका फोरी फोरी कुराहरू निकाल्न लगाए, भाइरल गराए भनेपछि सामाजिक सञ्जालमा पनि त्यो चरित्रले गर्दाखेरि भेलु बाजे चाहिँ दडिया हो भन्ने
एउटा माहौल क्रिएट गर्ने चाहिँ मिडिया कर्मी पनि हो। सही कुरा उठाउन, जस्तै तपाईँलाई म एउटा कुरा भन्छु, भेलु बाजेले त्यो गाली गलोज गर्नुपर्ने कुनै कारणै छैन क्या, भेलु बाजेकोबाट त्यो मुखबाट गाली गलोज निस्किँदैन। त्यहाँ हेर्नुहोस् तपाईँले सही कुरा पोइन्ट उठाउनु भयो, जुन मिडियामा जुन टिकटकमा चाहिँ लाइभमा देखाउँदाखेरि उहाँले के गर्नुभयो भने एउटा मोबाइलमा चाहिँ रेकर्ड गरेर चाहिँ भेलु बाजेलाई चाहिँ गाली गर्ने धम्काउने चाहिँ रेकर्ड गरेर सुनायो, अनि त्यहाँनिर त हाँस्ने तिनीहरू मिडियाहरूको वरिपरि बस्ने त कति पेट मिची मिची हाँसेको थियो नि त। अब कुनै व्यक्ति सोझो साझालाई रेकर्डिङ गरेर मोबाइलमा चाहिँ फलाना भनेर चाहिँ भेलु बाजेलाई तर्साउने गाली गर्ने, अनि त्यही गाली गरेको झोकमा चाहिँ भेलु बाजेले चाहिँ मुख छाडेको हो नि त, त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो भ्यूको लागि होइन डलर कमाउनुको लागि चाहिँ मिडियाले कै यसमा ठुलो हात छ कि भेलु बाजेलाई यो गाली गलोज गर्नु लगाउने पनि यो मिडियाको चाहिँ हात छ, म दाबी साथले भन्नु सक्छु। यदि त्यो भिडियोहरू चाहिँ त तर म तँलाई थुन्छु, तँलाई लातले हान्छु, त मूल मोर को यताउति बोलेर जुन भेलु बाजेलाई भाइरल गर, जुन शब्दहरू जुन भेलु बाजेलाई त्यो रेकर्ड गरेर सुनाएर फोनमा चाहिँ फोनमा कुरा गर्नु लगायो, त्यो चाहिँ मिडियाको पनि ठुलो हात छ यसमा चाहिँ भेलु बाजेलाई चाहिँ गाली गलोज गर्नुको कारण पनि यो मिडियाबाट नै भएको। तर मिडियाहरूले पनि यसलाई चाहिँ सरी र क्षमा माग्नुपर्छ, किनभने एउटा सोझो साझाको फाइदा उठाउनु हुँदैन थियो यसरी। भेलु बाजेको न्यायको लागि आवाज उठाउँछु, म पछि हट्दिनँ, बरु मलाई कानुनले सजाय दिन्छ भने म भोग्न तयार छु, तर भेलु बाजेलाई चाहिँ न्याय इन्साफ दिलाएरै छोड्छु। त्यो जो पनि दोषी अपराधी, यहाँ गीता केसीको मात्रै होइन, यहाँ अरू व्यक्ति पनि यहाँ मुसिनु सक्छ, किनभने गीता केसीले मात्रै त्यसरी एकै एकजना व्यक्तिलाई चाहिँ त्यसरी कुटपिट गरेको होइन, यहाँ अरू पनि मलाई शङ्का लागिरहेछ, यो परिवारमा चाहिँ अरू पनि व्यक्ति हुनुपर्छ, किनभने भेलु बाजेलाई एकजनाले मात्रै पिटेर त्यसरी चाहिँ मर्ने अवस्थामा चाहिँ पुग्दैन थियो होला, त्यहाँ अझै एक दुईजनाको चाहिँ हात हुनसक्छ, तर यो अनुसन्धानको क्रममा चाहिँ यो अब पुलिस प्रशासनले नै अब यसको चाहिँ जानकारी गराउँछ। मैले चाहिँ एउटा गेस गरेको, मेरो गेस चाहिँ यो 100% यो सही नै हुन्छ। हेर्नुहोस् यसमा गीता केसी मात्रै होइन, अरू पनि यसमा चाहिँ तानिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यदि यस्तो महान कलाकार, हास्य कलाकार एउटा भेलु बाजेले कसको के खाइदिएको थियो, कसको के लुटिदिएको थियो, कसको के बिगारिदिएको थियो, आज हेर्नुहोस् त भेलु बाजेको त्यो स्वर सुनेर टिकटक लाइभ हेरेर मान्छेहरूको निराश जिन्दगीलाई पनि एउटा खुसीमा परिणत गएको थियो, एउटा त्यो भेलु बाजेकोबाट कति कलाकारहरू उत्पादन भएको थियो, हामी जस्ता व्यक्ति पनि भेलु बाजेको अभिनयबाट प्रेरित भएर चाहिँ आज हामी मिडियामा बोल्न सक्ने क्षमता भएको छ। भनेपछि भेलु बाजेले कतिको रोजीरोटीको कमाउने एउटा साधन पनि भएको थियो, त्यस्ता व्यक्तिलाई अन्त्य गर्नु, त्यस्तो महान व्यक्तिलाई चाहिँ नष्ट पार्नु चाहिँ यस्ता अपराधीलाई छोड्नुहुन्छ त, तपाईँ नै भन्नुहोस्। बिचरा त्यो एउटा अर्ग्यानिक डाइलग, धेरैले त यसलाई छाडे भने, तर यथेष्ट त्यो गाउँको अर्ग्यानिक शब्द नै थियो त्यो एउटा है हो, बच्चादेखि वृद्धसम्म देशदेखि विदेशसम्म युज हुन्थ्यो, बिल्कुल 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 ओहो माटोक्ने पक्नुहोस् पक्नुहोस् होइन माटोक्ने भनेर भन्दाखेरि हेर्नुहोस् त कति रमाइलो लाग्थ्यो। अब त्यो आवाज हामीले कहिले सुन्नु पाउने भन्नुहोस् त, अब यस्ता महान हास्य कलाकार भेलु बाजे आज हाम्रो साथमा हुनुहुन्न, अब यसको कमी महसुस त हामीलाई जिन्दगीभर भइरहेछ नि होइन। अब यो अपराधीलाई जति सजाय दिए पनि कमै लाग्छ क्या, यसलाई त सजायको त कुनै ठाउँै छैन, यसलाई त यस्तो सजाय दिनुपर्छ कि यसले 7 जन्मसम्म पनि यो अपराधीहरू चाहिँ धरतीमा चाहिँ नजन्मोस्।